म पान्थर फाल्गुनन्द गाउँपालिका दहीबाट सेमीमा हे मेरो कविताको शीर्षक गाउँ बिसको सम्झना र पालम कविता यसरी अगाडि बढाउन अनुमति चाहन्छु जब समयले काठमा तेर्स्याईको हरेक कहरमा म चेपिँदै चेपिँदै गएँ तब आफ्नो सारा खुसीहरू पण्डप बनाएर केही मिठो सपना हुँदै मुगलाङको प्रस्थान गरे तातो तातो हावामा पहिलो खेत पाउ पर्दा पर्दै पौर्दा सांगुरी भन्जाङ पर पिपलको पौर्द फेदीमा सिर्सिरे हावासँगै सुया सुसेलीमा चौकी मार्दै बसेको साफी याद आयो परिआएको बाध्यतामा थोरै अडेश ल लगाएर मन टलापुरसँगै ताक्तो हावामा कहिले नदेखेको कहिले नगरेको काम अनि असारको झरीमा गोरु जोतिएछै भिरमा चरेको गाईलाई पालम सुनाएछ जस्तो नौलो भाषा नौलो मान्छेको खटनमा सङ्केतको भर तप तप पसिना चुहाउँदै दिनता चसरी बिताउनु छ दिनता चसरी बिताउनु छ तर तर गोदुरी साथ जब लाग्छ सतावहार जत्ता नै हुको मजेत्रो हरियो चौबन्दीमा रंगी बिरंगी खुलासले सजिएकी मेरियामा, यो आखाकु नानीमा ठिङ गफिन्च सायोत सायद मैले नसमझी कहाँ होला कहिले झरना त कहिले आत्तामा थिटामा खोलामा खेलेको खेल मन उकाली ओराली गर्दाको पकन्दी कहिले वारी कहिले पारी पारीको गाउँ गाउँमा च्याङ च्याङ च्याब्रुङको तालमा मयूरको नाच तन्नेरी जोस्मा म लोभिन्दो हो माखिनि मेला भेङ्गुपुङ थुली सँग रातभर धान नाचको कति सम्झने हो पीरहमा हितै मातैना परदेशको श्मशान कोठामा पालाम गाउँदै आ सोका हाटी ए आ अमली आ आ। हा, हा, यसरी दिनभरको थकानमा पालम गाउँदै गविसीको सम्झना प्रत्येक पल तमोर नदी चै मनमा निरन्तर निरन्तर भइरहन्छ हस्त नमस्ते सेवाहरू